Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गत मंगलबार राष्ट्रिय वाणिज्य बैंक को संचालक समिति अध्यक्ष बन्ने गरी सदस्य में नियुक्ति डाक्टर उपेन्द्र कुमार कोइरालाले आजसम्म बैठक में उपस्थित होने मौका पाएका छैनन्। बुधवार एकाएक रोकिएको समिति बैठक बिहीबार भर्चुअल में आयोजना गरियो, तर शपथ ग्रहण नभएकाले उनले सहभागिता जनाउन पाएनन्। कोइरालाको नियुक्तिलाई लिएर नेकपाभित्रै दुई खेमा देखिएको छ। चर्को विरोध भएकाले अब त्यहाँ पठाउन नहुने एक थरीले बताएका छन्। अर्को थरीले चाहिँ सामाजिक सञ्जाल रङ्गाउँदैमा झन्डै दुई तिहाईको सरकार निर्णयबाट पछि हट्न नहुने भनेका छन्। ऋषि धमलासँगको अन्तर्वार्तामा स्वयं प्रधानमन्त्रीले उहिले पिएचडी गरेको मान्छेलाई 62-63 पछि नाता जोडिएका ईश्वर पोखरेलसँग मुसै भन्नुभए तापनि कोइरालालाई आफूले नियुक्ति गरेर सम्धिको आगो ईश्वर पोखरेलतिर झोस्ने कामको स्वयं खतिबाट परे भएको रक्षा मन्त्री निकट नेता तथा कार्यकर्ताहरूको आरोप छ। स्रोतका अनुसार भदौ 20 नजिकै जान थालेपछि सतहमा ईश्वरको राम्रो देखिने, अन्तरेमा उनकै राजनीतिक खति हुने, योजनासहित प्रचण्डमाथि बिना मगरलाई मात्रै उत्थान गरेको आरोप लाग्ने शैलीमा वाणिज्य बैङ्कमा कोइरालालाई लैजाने प्रपञ्च रचिएको हो। उनीहरूका अनुसार 2.5 वर्ष अघि आफू मातहत राज्य मन्त्री राखेर काम चलाउन खोजिएका कतिवटा एकाएक अर्थमन्त्रीमा नियुक्ति भएको र आफूलाई सगर बिना विभागीय र राष्ट्रपतिले हस्तक्षेप गरेपछि बल्ल रक्षामा थन्काइएको भन्दै पोखरेलले प्रधानमन्त्रीसँग चर्को असन्तुष्टि पोखेको रिसको जवाब उनकै नातिदार प्रयोग गरेर दिएको हो। उनीहरूले थपे, निर्णयमाथिको आदेशमा कतिवटाको बदनामी ईश्वर पोखरेलको हुने गरी मौकामा चौका हानेर पहिलेको झोक फेरेका हुन्। हुँदा खानाको वाणिज्य बैङ्क सञ्चालक समितिमा अध्यक्षलाई झिकेर खुद्द राजस्व बोर्डको सदस्यलाई क्याबिनेट निर्णय गराई रिक्त ठाउँमा 24 घन्टा नबित्दै सरकारी नियुक्ति खान नपाएर 9 महिनादेखि छटपटाएका कोइरालालाई फिट गर्ने खतिवडा आफूले सही धक्काइदिएका थिए। निभेश भरमा उक्त नियुक्तिको चौथोटी विरोध भयो। विरोधको तारोमा सम्धि नाता भएका रक्षा मन्त्री भए हुन पनि आजीवन कर्मचारी रहेर सधैँ माथिको हुकुम तामेली गर्दै जुग बिताएका खतिवडा सचिवले लेख्ने टिप्पणी समेत आफ्नो हातले यसरी सारा सारा भनेर खल्तीबाट कागज झिक्ने विशिष्ट बानी बेहोराका अर्थविदको रूपमा सूचना तथा संचार प्रविधि मन्त्रालयभरि परेका छन्। यसबीच सर्वत्र चर्किएको विरोधका कारण स्वयं अर्थमन्त्री युवराज खतिवडाले नै तत्काल वाणिज्य ब्याङ्कमा नजाना कोइरालालाई सुझाव दिएको र स्थिति शान्त भएपछि दसैँको छेउको पारेर पारसलाई ज्ञानेन्द्र र युवराज घोषणा गरे चाहिँ अध्यक्ष नियुक्ति गर्ने योजना बनेको बताइएको छ। साथै उनले अर्थको बजेट महाशाखाका हाकिम तथा वाणिज्य बैङ्क सञ्चालक समिति सदस्य धनीराम शर्मालाई मौखिक रूपमा केही दिन कोइरालाको अनुपस्थितिमा आफैले बैठक सञ्चालन गर्न निर्देशन दिएको पनि गाई हुने छ। कोइरालाले भने अध्यक्ष बन्ने भए मात्र आफू बैङ्क आउने नत्र नआउने जानकारी पठाएका छन्।